खोइ तपाईहरु अलि कडा हुनु पर्यो, तपाईहरु सडकमा आउनु पर्यो, तपाईहरु अलि हल्ला गर्नु पर्यो भनेर धेरैले भन्नुहुन्छ। म भन्छु आज यति किलो सुन समातियो भनेर हल्ला गरौँला, राति निदाएर उठ्दा फेरि अर्कै किलो सुन आइसकेको हुन्छ, के का लागि मात्र हल्ला गरौँ? आज एउटा काण्डका लागि सडकमा जाउँ दाजुभाइ हो भनेर तपाईहरु सबैलाई आह्वान गरौँला, सडकमा जाउँला। सडकबाट घर नपुग्दै अर्को काण्ड सार्वजनिक गर्छ सरकार, फेरि अर्को दिन अर्को काण्डको लागि तपाईँलाई कहाँ बोलाउने? सबै मिल्नुहोस्, रासपालाई काम नलाग्ने बनाइदिनुहोस्, तपाईँका लागि त्यही हो चौरासी। मिल्नुहोस्, मिल्नुहुन्छ त, भ्रष्टाचारी छुटाउनु पऱ्यो भने त गोप्य बैठक गर्नुहुन्छ, ठुला ठुला काण्ड लुकाउनु पऱ्यो भने त बैठक गर्नुहुन्छ। यस्तो बनाइदिनुहोस् कि यो नयाँको काम रहन्छ, पुरानै ठिक रहेछन् भनेर तपाईँहरूलाई अत्याधिक बहुमत दुई तिहाइ दिने व्यवस्था गर्नुहोस्, गठबन्धन गर्नुहोस्, ठगबन्धन गर्नुहोस्। ओपन च्यालेन्ज मेरो, मिसन 81, मिसन 82, मिसन 83लाई पनि सार्वजनिक गर्दैछौँ एक एक गर्दै। तर त्योभन्दा पहिला एक हप्ताको समय छ, म सम्पूर्ण दलहरूलाई यो मैदानबाट खुल्ला चुनौती दिन चाहन्छु, मिसन 84को व्याख्या बदल्नुहोस्, 84सम्म एक ठाउँमा उभिनुहोस्, देशका तमाम व्यक्तिलाई सम्बोधन गर्नुहोस्। वर्षौँसम्म देशलाई चुसेकाहरूको पछाडि पनि त्यत्तिकै भिड देख्छु, कहीँ कहीँ त हामीलाई भन्दा पनि बढी भिड देख्छु, खोइ त्यो जिन्दाबाद र त्यो भिड मलाई शङ्का गर्ने सुविधा दिनुहोला। अब हामीले शक्ति होइन विवेक प्रदर्शन गर्ने निधो गरेका छौँ। देशमा दुर्गम भूभागमा भूकम्पहरू जान्छन्, हामी सबैभन्दा पहिला पुग्छौँ। अब यिनीहरू पुग्लान् भनेर एका बिहानै झिसमिसेमा आँखा मिच्दै मिच्दै हेलिकप्टर चढेर पुग्छन्, मान्छेहरू पुग्न थालेछन्। अब डर छ यो पहिला यो पुग्दियो भने त बर्बाद हुन्छ भनेर, पुग्नुहोस् हामी जाँदैनौँ। तर हेलिकप्टर प्रदर्शन गर्न होइन, जनताको घाउमा मलम पट्टी लगाउनको लागि पुग्नुहोस्। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनुहोला, 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। चार वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग, त्यो काम तपाईँ गरेर देखाउनुहोस्। मेरो चुनौती छ, एकै पटकमा व्यथितिको मेन स्विच अफ गर्न सक्छौँ हामी, हामीलाई विश्वास छ। तर आम नागरिकले आशा गरेको 84मा पनि सबको आँखा लागेको छ, सत्तामा बस्ने पनि 84 भन्छन्। अब त्यो 84 भनेकै 84 नै अलिकति सुन्नै नसक्ने शब्द जस्तो भएको छ। हामीले पछाडि परेको होइन, चार कदम अगाडि जानका लागि दुई कदम पछाडि हट्नुपर्छ। त्यस कारणले त्यही रूपमा हामीले लिएका छौँ र मलाई विश्वास छ आउने दिनमा हामी त्यो छलाङ मार्न सफल हुनेछौँ। हिजोको निर्वाचनमा पार्टीको संयन्त्र बनि नसक्दा, आफ्ना कुराहरूलाई प्रश्नसँग राख्ने अवसर नपाउँदा र तपाईँहरूसँग घर दैलोमा या यस्तो सभामा भेटघाट समेत गर्न नपाउँदा पनि गर्नुभएको त्यो विश्वासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सामान्य कुरा होइन, त्यो ठुलो विश्वास हो। तपाईँले रोक्नुभएको त्यो बिउलाई हामी उन्नत बनाएर छोड्नेछौँ। म फेरि पनि क्षेत्र नम्बर 9 का तमाम सम्पूर्ण मतदाताहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हिजोको त्यो माया र विश्वासको लागि आज यहाँ उभिएर धन्यवाद भन्न चाहन्छु, नमन भन्न चाहन्छु। यहाँ अगाडि प्याराफिटमा र माथि माथिसम्म घर घरको छत छतबाट हेरेर बसिरहनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशले लामो प्रतीक्षा गरेको छ एउटा सुशासन कायम गर्नको निमित्त। यो देशले विधिको शासन कायम होस्, सही नेतृत्व देशले प्राप्त गरोस् भनेर लामो प्रतीक्षा गरेको छ। तपाईँहरूले पनि त्यही प्रतीक्षा गर्नुभएको मलाई राम्रोसँग थाहा छ। देश र विदेशका गल्ली गल्ली चोक चोकमा जब पुग्दछु, हरेक मानिस भनिरहेका छन् कि अब हामीलाई तपाईँहरूबाट मात्रै आशा छ, तपाईँहरूबाट मात्रै भरोसा छ। हामी त्यो आशा र भरोसाको दियोलाई निम्न नदिइकन जोगाएर जाने अभियानमा लागेका छौँ। त्यसलाई प्रमाणित गर्नका लागि के गर्नुपर्छ मलाई थाहा छैन, तर सदनमा जुन ढङ्गले हामी प्रस्तुत भएका छौँ यहाँले देख्दै आउनुभएको छ। विभिन्न मुद्दाहरूमा हामी जसरी आफ्ना कुराहरू राख्दै आएका छौँ यहाँहरूले देख्दै आउनुभएको छ। तर कतिपयले आजभोलि भन्नुभएको छ, खोइ तपाईँहरू अलिक कडा हुनु पऱ्यो, तपाईँहरू सडकमा आउनु पऱ्यो, तपाईँहरू अलि हल्ला गर्नु पऱ्यो भनेर धेरैले भन्नुहुन्छ। म भन्छु आज यति किलो सुन समातियो भनेर हल्ला गरौँला, राति निदाएर उठ्दा फेरि अर्कै किलो सुन आइसकेको हुन्छ, के का लागि मात्र हल्ला गरौँ? आज एउटा काण्डका लागि सडकमा जाउँ दाजुभाइ हो भनेर तपाईँहरू सबैलाई आह्वान गरौँला, सडकमा जाउँला। सडकबाट घर नपुग्दै अर्को काण्ड सार्वजनिक गर्छ सरकार, फेरि अर्को दिन अर्को काण्डको लागि तपाईँलाई कहाँ बोलाउने?
हरेक दिन कुनै न कुनै काण्ड कुनै न कुनै विषय छन् जसका विरोध गरेर साध्य छैन जसका लागि जम्मा भएर साध्य छैन कार्यक्रम गरेर साध्य छैन त्यसैले अब यो टुक्रा टुक्रामा ससाना विषयहरुमा विरोध र विरोधका लागि विरोध हैन एकै पटक मतपत्रबाट 2084 मा सबै कुरालाई समाधान गर्ने भनेर हामीले 84 ला मिसन 84 भन्यौ हामीलाई विश्वास छ तपाईले सघाउनु भयो भने एकै पटकमा बेथितिको मेन स्विच अफ गर्न सक्छौ हामीलाई विश्वास छ तर आम नागरिकले आशा गरेको 84 मा पनि सबको आँखा लागेको छ सत्तामा बस्ने पनि 84 भन्छन् अब त्यो 84 भन्यो कि 84 नै अलिकति सुन्नै नसक्ने शब्द जस्तो भएको छ मैले बेलायतमा हुँदा या अन्य देशमा हुँदा एउटा जानकारी पनि गराएको थिए यहाँसम्म आइपुग्यो कि आइपुगेन ठीक छ 84 मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84 लाई नयाँ स्किम पनि दिएको छु भनेको थिए मैले ठीक छ 84 सम्म हामीले चलाउन दिनु होला 84 सम्म हामीले सरकार चलाउन पायौ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौ तर एक ठाउँमा पनि प्रचार गर्दैनौ चार वर्ष गरेको कामले जनताले खोजी खोजी घण्टीमा भोट हाल्ने हामी बनाउँछौ ल मेरो अर्को प्रयास एक जना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घण्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्यो भन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग त्यो काम तपाईं गरेर देखाउनुस् मेरो चुनौती छ भइगो ल 84 84 आजबाट लेख पनि 84 अहिले गर न भन्नुहुन्छ त्यसो भए म अर्को एउटा कुरा पनि बताउन चाहन्छु लगभग हामीले शपथ गाएको एक वर्ष हुन आट्यो यो एक वर्ष हुन आट्दा अब 84 होइन होइन भन्नुभयो नि फेरि त्यसो पछि नलाग्नु होला रासोपाले जे गर्यो त्यही गर्नतिर नलाग्नु होला तपाईहरुलाई अवसर छ सबै मिल्नुस् रासोपाले काम नलाग्ने बनाइदिनुस् तपाईका लागि त्यही हो 84 मिल्नुस् मिल्नुहुन्छ त भ्रष्टाचारी छुटाउनु पर्यो भने त गोपे बैठक गर्नुहुन्छ ठूला ठूला काण्ड लुकाउनु पर्यो भने त बैठक गर्नुहुन्छ सारा सेटिङ मिलाउनुहुन्छ मिलाउनुस् अहिले पनि रासोपालाई र नयाँ आउने कसैलाई पनि काम नलाग्ने बनाइदिनुस् चार वर्ष छ मेरो तपाईहरुलाई शुभकामना छ यस्तो बनाइदिनुस् कि यो नयाँको काम रहन्छ पुरानै ठीक रहेछन् भनेर तपाईहरुलाई अत्यधिक बहुमत दुई तिहाई दिने व्यवस्था गर्नुस् गठबन्धन गर्नुस् ठगबन्धन गर्नुस् ओपन च्यालेन्ज मेरो होइन भने अर्को एउटा मिसन 80 पनि म दिन गइरहेको छु अब हामीले शपथ ग्रहण गरेको वर्ष दिन पुगेका दिन म मिसन 80 सार्वजनिक गर्नेछु भन्नुभएको छ नि अहिले गर न अहिले गर मिसन अहिले 80 बनाऊ 81 बनाऊ 82 गर्नु भएन सबैले मिसन 84 भन्न थाले नि हामीले शपथ गाएको एक वर्ष पुगेको दिन भित्र म एउटा मिसन 80 सार्वजनिक गर्नेछु र त्यो मिसन 80 मा सबै दलले सघाएर हामी पनि मिसन 80 भन्ने छन् भने मैले आशा गरेको छु तर उनीहरू भन्ने छैनन् यस्तो मिसन सार्वजनिक गर्नेछु त्यतिखेर उनीहरू भन्ने छैनन् चुपचाप बस्ने छन् मलाई राम्रोसँग थाहा छ त्यसको प्रतीक्षा केही समय गर्नु होला म तपाईहरुलाई आज यहीबाट भन्न चाहन्छु अब हामी मिसन 80 मिसन 81 मिसन 82 मिसन 83 लाई पनि सार्वजनिक गर्दै छौ एक एक गर्दै तर त्यो भन्दा पहिला एक हप्ताको समय छ म सम्पूर्ण दलहरुलाई यो मैदानबाट खुला चुनौती दिन चाहन्छु मिसन 84 को व्याख्या बदल्नुस् 84 सम्म एक ठाउँमा उभिनुस् देशका तमाम व्यक्तिलाई सम्बोधन गर्नुस् हामी जस्ता नयाँ दलहरुको हाम्रो औचित्यलाई समाप्त गरिदिनुस् हामी अब आफ्नो ठाउँमा गएर काम गर्न तयार छौ हामी के पनि काम नपाएर राजनीतिमा आएका मान्छे होइनौ हामीसँग रोजगारी छ हामीसँग काम छ ती भएका सारा कामलाई छोडेर हामी आएका हौ म फेरि पनि यो कुरा विनम्रताको साथ अनुरोध गर्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरु लामो समयदेखि हामीले भ्रष्टाचारका विरुद्धमा कुशासनका विरुद्धमा जुन आवाजहरू उठाउँदै आएका छौँ त्यसको विरुद्ध आम नागरिकलाई सडकमा उतार्ने तपाईहरुलाई जहाँ आज यो हलमा जम्मा हुनुभएको छ यसका लागि विरोध सभामा उतार्ने त्यो ल्याकत त्यो क्षमता रासोपामा नभएको होइन शक्ति प्रदर्शन भन्छन् नि ठुला दलहरूले त्यो शक्ति प्रदर्शन गर्दा रासोपाले कम्तीमा पनि क्यामेराले खिच्न सक्ने भिड त जम्मा अवश्य पनि गर्न सक्ला तर हामी शक्ति प्रदर्शन होइन विवेक प्रदर्शनमा लागेका छौँ अब यो देशलाई विवेक प्रदर्शनको आवश्यकता छ शक्ति प्रदर्शन त हजुर जसले बोलाए पनि मानिसहरू आउने देखिएकै छ मलाई थाहा छैन मानिसहरूको भिड पार्टी सही हो भन्ने कुराको प्रमाण हो कि होइन मलाई थाहा छैन तर मलाई डर चाहिँ लागेको छ
वर्षौं देशलाई ध्वस्त पार्नेका पछि पनि मान्छेहरू जिन्दाबाद नै भनेका छन्। आफ्नो सम्पूर्ण कुरा त्यागेर देश बनाउँछु हिँडेकाहरूका पछाडि पनि जिन्दाबाद नै भनेका छन्। मलाई यो जिन्दाबादको नारामा पनि अब शंका लाग्न थालेको छ। कुन चाहिँ जिन्दाबाद सक्कली हो, कुन चाहिँ जिन्दाबाद नक्कली हो, मलाई छुट्याउन गाह्रो परेको छ। मलाई भिडसँग डर लाग्न थालेको छ। आजभोलि वर्षौंसम्म देशलाई चुसेकाहरूको पछाडि पनि त्यत्तिकै भिड देख्छु। कहीँ कहीँ त हामीरा भन्दा पनि बढी भिड देख्छु। खै त्यो जिन्दाबाद र त्यो भिड मलाई शंका गर्ने सुविधा दिनुहोला। अब हामीले शक्ति हैन विवेक प्रदर्शन गर्ने निधो गरेका छौँ, सदनबाट विवेक प्रदर्शन गरिरहेका छौँ। आजभोलि सुनिरहेको छु, जब देशमा विभिन्न सङ्कट पर्छ, अप्ठ्यारो पर्छ, हामी हाम्रा सांसदहरू हामी त्यहाँ पुगेका हुन्छौँ। किनकि हामीलाई जनताको माया छ, जनताको सुख दुःखमा आज राजनीतिमा आउँदा होइन, राजनीतिमा नआउँदा पनि हामी पुगेका हौँ मलमपट्टी लगाउनको निमित्त। त्यसकारण हामी पुग्छौँ। तर आज देशमा दुर्गम भूभागमा भूकम्पहरू जान्छन्, हामी सबैभन्दा पहिला पुग्छौँ। अब यिनीहरू पुग्लान् भनेर एका बिहानै झिसमिसेमा आँखा मिच्दै मिच्दै हेलिकप्टर चढेर पुग्छन्। मान्छेहरू पुग्न थालेछन्। अब डर छ यो पहिला यो पुग्दियो भने त बर्बाद हुन्छ भनेर। पुग्नुहोस्, हामी जाँदैनौँ, तर हेलिकप्टर प्रदर्शन गर्न होइन, जनताको घाउमा मलमपट्टी लगाउनको लागि पुग्नुहोस्। हेलिकप्टरले तपाईँको पाल कतिको उडायो, हेलिकप्टरमा कति पैसा खर्च गर्नुभयो थाहा छैन। भूकम्पले जत्तिकै मान्छेहरू जाडोले कठ्याङ्ग्रिएर मरे, हामीसँग प्रतिस्पर्धा गर्नको लागि त्यहाँ देखाउनको लागि नजानुहोस्, काम गर्नको लागि जानुहोस्। हामी घरै बस्न पनि सक्छौँ, त्यति गरिदिनुहोस्। अहिले भूकम्पका कारण, चिसोका कारण मानिसहरूको मृत्यु भएको छ। सरकार टुलु टुलु हेरेर बसिरहेको छ। थाहा छैन कम्युनिस्ट भनाउँदा नेताहरू कम्युनिस्टको कुन सिद्धान्तभित्र पर्दछ, कुन्ने उहाँहरूको पार्टी, उहाँहरूको विवाह, उहाँहरूको भोज हेऱ्यो भने हाँसो उठ्छ, आश्चर्यचकित लाग्छ। सम्पत्ति कहाँबाट आयो भनेर हामीले सोध्न मिल्दैन। सोधियो भने त फेरि साइबर सेनाहरू लागेर हाम्रा खोजी नीति गर्न सुरु गर्छन्। यिनीहरू पनि उस्तै हुन् भन्न सुरु गर्छन्। थाहा छैन कहाँबाट आएको छ। लाखौँको धरौटी बुझाउने पैसा पनि कहाँबाट आयो, त्यो स्रोत कहाँ हो हामीलाई थाहा छैन। शरीरभरि महँगा महँगा घडी छन्, लुगा छन्, पार्टी, भोज, घर, हेलिकप्टरको सवारी, प्लेनको सवारी, महलको बास कहाँबाट आएको थाहा छैन। तर जनता भने आफ्नो घाँसका लागि, आफूलाई पाल्नका लागि, आफ्नो परिवार प्राप्त गर्नका लागि, आफ्नो एउटा सामान्य जीवन दिनका लागि देश छोड्ने लहरमा लागि परेका छन्। तर भिड उत्तिकै छ, जता पनि उत्तिकै छ। कहाँको भिड, कहाँको टाउको गनेर र कहाँको जिन्दाबाद मानेर अगाडि बढ्ने एउटा बडो अन्यलको विषय बनेको छ। तर उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले जानेको राजनीति, तपाईँले देख्दै सुन्दै आएको राजनीति जस्तो नहुन पनि सक्छ। हामी राजनीतिमा योग्य मान्छेहरू लिएर जान चाहन्छौँ। योग्य मानिसहरूका बलमा मुलुक परिवर्तन हुनसक्छ। संसारका विकसित देशहरूले गरेकै त्यही छन्। त्यसका लागि हामी तयार छौँ। हामीसँग ठेकेदारहरूको लिस्ट छैन, हामीसँग कार्यकर्ताहरूको लिस्ट छैन, हामीसँग भातृ सङ्गठन हाँकेका, वर्षौँ त्याग गरेका, जेलनेल खाएका मान्छेहरूको केही पनि चिज छैन। बेच्नका लागि हामीसँग मदन बिपी कोही पनि छैनन्। हामीसँग सुशासनको एउटा एजेन्डा छ, हृदय छ, केही गरेर देखाउने र क्षमतावान योग्य मानिसहरू हाम्रो टिममा छन्। बस यति नै छ हामीसँग र यतिका आधारमा हामी अगाडि बढेका हौँ। राजनीति कस्तो हुनुपर्छ, कसरी गरिनुपर्छ मलाई थाहा छैन। तर विश्वविद्यालयमा राजनीति गरेर, ताला बन्द गरेर देशको भविष्य बन्दैन, त्यहाँको ताला खोल्नुपर्ने हुन्छ। विश्वविद्यालयका भिसी पदको बाँडफाँडमा पार्टीमा योगदान दिएका मान्छेहरूलाई बाँड्नेहरूले कहिले पनि देशको भलो गर्न सक्दैनन्। ठुला ठुला भाषण गरेको हामी सुन्छौँ, तर परिवर्तन गर्न चाहने हो भने भन्नुहोस् हामीले कहाँ सघाउनु पर्यो। आज देशका कयौँ संस्थाहरू डुबेका छन्, तिनको हालत टाट पल्टिने हालत पुगेको छ। त्यो सब भागभन्डामा देशको पदहरू बाँडेका कारणले हो। एकपटक यो लुटलाई बन्द गर्ने अवसर हामीलाई प्राप्त गरौँ दिनुहोस् तपाईँहरूले, मात्र एकपटक। यो लुटको खेती, यो लुटको धन्दा, यो देशको सम्पत्ति, आफ्ना भाइ भान्जा, साला भतिजा जिन्दाबाद भन्दै हिँडेका, कुखुरा खुइलाउन हिँडेका कार्यकर्तालाई बाँड्ने, यो क्रमलाई रोक्ने एउटा अवसरको लागि हामी चिच्याइरहेका छौँ। एउटा मात्र मौका हामीलाई दिनुहोला उपस्थित दाजुभाइ दिदीबहिनीहरू। न हामीलाई पार्टीमा लागेका भनेका मान्छेहरूलाई योग्यता नभएको भरमा पद बाँड्नु छ, न विश्वविद्यालयमा आफ्ना पार्टीका र आफ्ना आफन्तहरूलाई लिएर जानु छ। हामी यो देशमा बाँकी रहेका योग्य सक्षम मान्छेहरूलाई देशका महत्त्वपूर्ण पदहरू जिम्मा लगाउन चाहन्छौँ र ती मान्छेहरूको बलमा देशको सुनौलो भविष्य कोर्न चाहन्छौँ। देश रित्तिनुभन्दा अगाडि प्रत्येक दिन सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू रित्तिएका छन् केवल परिवार पाल्न।
मनेपालीहरु श्रम गर्न जाने दुईवटा मुलुक र नेपालीहरु शिक्षा हासिल गर्न जाने समृद्ध एउटा मुलुक तीनवटा मुलुकको भ्रमण सरकेर भर्खरै आएको हिजो राति मात्र स्वदेश आएको त्यहाँ भएका नेपालीहरुले भनेका छन् यो देशमा हाम्रो देशमा परिवर्तन तपाईहरुबाट सम्भव छ तपाईहरु योग्य मानिसहरु लिएर जानुस् हामी तयार छौ भोट हाल्ने हाम्रो अधिकारको लागि लड्नु होला भनेका छन् मैले उहाँहरुलाई भनेको छु हामीले एक वर्ष अगाडि जब सरकारमा जाने निर्णय गरेका थियौँ सरकारमा जाने निर्णय गर्नुभन्दा पहिला हामीले विभिन्न मागहरू राखेर सरकारमा गएका थियौँ न्यूनतम साझा कार्यक्रम बनाएका थियौँ जसमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन सुरु गर्ने विषय थियो हेल्थ एन्ड एजुकेसन बिल शिक्षा र स्वास्थ्यमा हामीले एउटा नयाँ किसिमले विधेयक ल्याउने कुरालाई लिपिबद्ध गरेका थियौँ विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित उहाँहरूले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितताको कुराकानी गरेका थियौँ सम्मानित अदालतले विदेशमा भएका नेपालीलाई भोट हाल्न दिनु भनेर भनेको आउने 84 सालमा त्यो आदेश दिएको 10 वर्ष पुग्छ आशा छ सरकारले यसका लागि आवश्यक कानुन सदनमा लिएर आउनेछ तर भरोसा यी दल र यी पार्टीहरूका नेताहरूको मलाई पटक्कै पनि छैन यिनीहरूले त्यो अधिकारको सुनिश्चितताका लागि ल्याउँछन् कानुन भन्ने कुरामा मलाई ठुलो शङ्का छ त्यसैले विदेशमा भएका नागरिकहरूलाई मैले भन्दै आएको छु कम्तीमा पनि 84 नेपाल जानका लागि छुट्टी भर्दै गर्नु होला है उस्तै परे तपाईँ भोट हाल्न देश आउनुपर्ने हुन्छ मैले भनेको छु सबै देशहरूमा भनेर आएको छु परिवर्तनको लागि एउटा पुस्ताले त्याग गर्नै पर्छ हामी त्यही पुस्ता हौ हामी त्याग गर्नका लागि तयार भएर बसेका हौँ हामीले आफन्तलाई बोकेर हिँडेका छैनौँ आफ्ना नातागोता बोकेर हिँडेका छैनौँ आफ्ना मान्छेलाई योग्य भए पनि नभए पनि पद दिलाइदिन्छु भनेर हामी हिँडेका छैनौँ देशका महत्त्वपूर्ण पदहरू महत्त्वपूर्ण र क्षमतावान मान्छेहरूको हातमा परोस् भनेर हामी यो यात्रामा हिँडेका छौँ नयाँ छौँ तर राजनीतिको त्यो दाउपेचमा हामीलाई कुनै पनि लिनु पनि छैन केही दिनु पनि छैन